सिम्पल रेडिकल एंड सर्ट टॉपिक को सेकेंड भिडियो में हार्दिक स्वागत है। तपाईहरु हेर्दै हुनुहुन्छ बीएस एकेडेमी नेपाल यूट्यूब चैनल। इस भिडियो में हमी सिम्पल रेडिकल एंड सर्टसँग रिलेटेड एक्जाम बेस्ड भेरी सर्ट क्वेसन र सर्ट क्वेसनहरु लाग्ने छौं। ल सुरु गरौं आजको भिडियो। र फर्स्ट क्वेसन छ, इफ m थ्रुट अफ a एन्ड 2m-1 थ्रुट अफ b आर लाइक सर्ट देन फाइन्ड द भ्यालु अफ m भन्छ। सबभन्दा पहिला चाहिँ लाइक सर्ट भनेको के हो बुझ्नुस्। जस्तै दुईटा सर्टको जस्तै एम थ्रुट अफ ए एम थ्रुट अफ बी एम थ्रुट अफ ए एम थ्रुट अफ बी लेखेको छु। यदि यिनी दुईटा सर्ट लाइकको हुनु भने एन र एम पनि इक्वल हुन्छ र ए बी पनि इक्वल हुन्छ। मतलब अर्डर पनि इक्वल छ र बेस पनि अथवा रेडिकेन्ट पनि इक्वल छ भने यस्ता सर्टहरू लाइक सर्ट हुन्छन्, अदरवाइज अनलाइक सर्टहरू हुन्छन्। जस्तो स्क्वायर रुट 2 र स्क्वायर रुट 2 यिनीहरू चाहिँ लाइक सर्ट हुन्। जस्तो स्क्वायर रुट 3 स्क्वायर रुट 2 यिनीहरू अनलाइक सर्ट हुन्, किनभने अर्डर चाहिँ 2 थियो तर रेडिकेन्ट चाहिँ डिफरेन्ट भयो, यिनीहरू अनलाइक सर्ट हुन्। जस्तै 3 स्क्वायर रुट 5 र स्क्वायर रुट 5 यिनी पनि लाइक सर्ट हुन्। यो चाहिँ 3 टाइम्स यो त सर्ट हो नि, यो स्क्वायर रुट 5 स्क्वायर रुट 5 यसको अर्डर 2 र रेडिकेन्ट 5 चाहिँ यिनीहरू चाहिँ लाइक सर्ट हुन्। मतलब यदि लाइक सर्ट हुनु भने तिनीहरुको अर्डर र रेडिकेन्ट अथवा बेस सेम हुन्छ। यिनी दुईटा सर्टहरु लाइक सर्ट हुन्छ भनेपछि ए र बी पनि इक्वल हो, अर्को अर्डर पनि इक्वल हो। m इक्वल्स टु 2m-1 -1 लाई यता ल्याए 2m-m देयरफोर भ्यालु अफ m इज 1। दिस इज आवर आन्सर। यही फाइन्ड आउट गर्नुस् भनेको थियो हामीलाई। ल क्वेसन नंबर 2, एक्सप्रेस द फ्लोइंग सर्ट इंटू सीम्प्लिफाई फर्म भन्छ। भेरी सीम्पल क्वेसन लगाएको छु। स्क्वायर रुट 18 2 टाइम्स 3 आर द प्राइम फैक्टर अफ 18। अब जस्तै यिनी पेयरबाट एउटा बाहिर झिक्छौं 3 स्क्वायर रुट 2। हेर्नुस् है, यो चाहिँ प्योर सर्ट हो, यो चाहिँ मिक्स सर्ट हो। अब क्वेसनमा के सोधिन्छ भने यहीनेर 3 स्क्वायर रुट 2 दिएर यसलाई चाहिँ प्योर सर्ट बनाउनुस् भन्छ। त्यो भने यो बनाउनुस् भन्या हो। मतलब यहाँ स्क्वायर रुट 2 छ भन्नुको मतलब यो 3 त भित्र दुईटा 3 भएको भएर बाहिर एउटा 3 झिक्या हो। अब यसलाई चाहिँ 2 टाइम्स 3 लेख्नु पर्छ र स्क्वायर रुट 18 यो चाहिँ प्योर सर्ट हो, यो मिक्स सर्ट हो। जस्तै यस्तै 5 स्क्वायर रुट 3 दिया छ, यसलाई चाहिँ प्योर सर्ट बनाउनुस् भन्यो भने अब बुझ्ने 3 टाइम्स 5 बनाउनु पर्दो रहेछ है। त्यसो भए यो चाहिँ 5 5 25 3 जा 75 आन्सर हुँदो रहेछ। यो चाहिँ प्योर सर्ट, यो मिक्स सर्ट है। यही सिकाउनलाई मैले यो सिम्पल क्वेसन लगेको थिएँ। अब त्यस्तै जस्तो 2 टाइम्स क्यूब रुट अफ 5 छ भने यो चाहिँ मिक्स सर्ट हो, यो चाहिँ सर्ट र रेशनल नम्बरको प्रोडक्ट मिक्स सर्ट हो। यसलाई चाहिँ प्योर सर्ट बनाउनुस् भन्यो भने अब के हुने भो, क्यूब रुट अफ 5 टाइम्स 2 कतिवटा 3 वटा, यो चाहिँ 2 2 जा 4 2 जा 8 5 जा 40 क्यूब रुट अफ 40 यो चाहिँ प्योर सर्ट हो। ओके क्वेसन नंबर 3, व्हिच इज ग्रेटर भन्छ। यिनी दुईटा मध्ये कुन चाहिँ ठूलो हो भन्छ, यिनी दुईटा मध्ये कुन चाहिँ ठूलो हो भन्छ। यहाँ के छ भने यहाँ चाहिँ बेस दुईटैको सेम छ, अर्डर चाहिँ डिफरेन्ट छ। यहाँ चाहिँ अर्डर दुईटैको सेम छ, बेस डिफरेन्ट छ। ल यदि बेस दुईटैको सेम छ भने, यदि दुईटैको बेस सेम छ भने जसको अर्डर सानो छ त्यो चाहिँ ग्रेटर हुन्छ है। यदि दुईटैको बेस सेम छ भने जसको अर्डर सानो छ त्यो चाहिँ ग्रेटर हुन्छ, यो ग्रेटर हुन्छ। यदि अर्डर चाहिँ सेम छ भने जसको बेस ठूलो छ त्यही ग्रेटर हुन्छ। यदि अर्डर सेम छ भने जसको बेस ग्रेटर छ त्यो चाहिँ ठूलो हुन्छ। अब यदि बेस पनि इक्वल छैन अर्डर पनि इक्वल छैन भने हामी चाहिँ अर्डर सेम बनाउँछौं र जसको बेस ठूलो हुन्छ त्यो चाहिँ ग्रेटर हुन्छ है। यस्तो क्वेसनहरु 1 मार्क्समा सोधिरहेको हुन्छ। ओके क्वेसन नम्बर 4, कन्भर्ट क्यूब रुट अफ 4 इन्टु अ सर्ट अफ अर्डर 12 भन्छ। यहाँ चाहिँ यो सर्टको अर्डर 3 छ, हामीले 12 बनाउनु पर्ने छ। त्यसो भए त्यो अर्डरमा चाहिँ 4 ले टाइम्स गर्दिने र रेडिकेन्टको पावर पनि जतिले टाइम्स गर्यो त्यति राख्दिने। त्यसो भए 3 4 जा 12 हो, 4 को पावर 4 चाहिँ 256। अब यो सर्टको अर्डर चाहिँ कति भइसक्यो, 12। जस्तो यदि क्यूब रुट अफ 10 आयो, यसको अर्डर चाहिँ 15 बनाउनुस् भनेर क्वेसनले सोध्यो भने अब 3 लाई कतिले टाइम्स गर्नु पर्यो, 3 लाई 5 ले टाइम्स गर्नु पर्यो र 10 को पावर पनि 5 राख्नु पर्यो। अब चाहिँ 3 5 जा 15 10 को पावर कति हुन्छ यहाँ लेख्नुस्। अब यो सर्ट भइगयो कति अर्डरको, 15 अर्डरको। ल क्वेसन नम्बर 5 मा हेर्नुस्, कन्भर्ट 4th रुट अफ 3 इन्टु अ सर्ट अफ अर्डर 16 भन्छ एलाई अर्डर 16 बनाउनु पर्ने छ भने अब यहाँ 4 लाई कतिले टाइम्स गर्नु पर्यो 4 4 जा 16 र 3 को पावर पनि 4 राख्नु पर्यो 4 4 जा 16 3 को पावर 4 81 दिस इज अ रिक्वायर्ड सर्ड अफ अर्डर 16 ओके क्वेशन नंबर 5 राइट द फलोइङ सर्ड इन्टु द सेम अर्डर √3 ³ √5 4th √8 यहाँ यसको अर्डर 2 छ यसको अर्डर 3 यसको अर्डर 4 छ हामी सेम अर्डर को बनाउनु पर्ने छ त्यसको लागि के गर्ने भने यिनी तीनटैको अर्डरहरुको एलसीएम झिक्ने पहिला 2 3 र 4 को एलसीएम 12 हुन्छ अब सबैको अर्डर 12 बनाउनु पर्ने छ अब यसको अर्डर त 2 हो यहाँ कतिले टाइम्स गर्न पर्यो 6 ले 6 2 जा 12 हुन्छ यहाँ 12 स्क्वायर रुट मतलब पहिले नै 2 थियो 6 ले टाइम्स गरेर 12 बनाइयो भने 3 को पावर 6 हुनु पर्यो यो है त्यस्तै अब यो 3 छ कतिले टाइम्स गर्दा 12 हुन्छ 4 ले भनेपछि यहाँ नेर पनि 12 आउने भो कतिले टाइम्स गर्दा बा थियो 4 ले अघि पनि सिकाए है मैले यो कसरी आइरा छ भन्ने कुरा अनि यहाँ नेर चाहिँ 12 बनाउनु पर्यो कतिले 3 ले टाइम्स गरेपछि 12 हुन्छ 8 को पावर 3 ओके दीज आर द सर्ड इन्टु द सेम अर्डर ल सेकेन्ड क्वेशन हेरौं त्यसको लागि फेरि यिनीहरुको एलसीएम अर्डर को एलसीएम चाहिँ 3 6 र 4 को एलसीएम चाहिँ फेरि 12 हुन्छ अब यो 12 पुर्याउनलाई 4 ले टाइम्स गर्नु पर्यो यहाँ 5 को पावर 4 आउने भो 12 पुर्याउनलाई यसलाई 2 ले टाइम्स गर्नु पर्यो 26 को पावर 2 आउने भो यहाँ टाइम्स 3 9 को पावर पनि 3 आउने ओके दीज आर द सर्ड इन्टु द सेम अर्डर ल क्वेशन नम्बर 6 अरेन्ज इन एसेंडिंग अर्डर भन्छ ³ √3 6th √10 12th √25 भन्छ हामी एसेंडिंग अर्डरमा अथवा डिसेंडिंग अर्डरमा राख्नलाई कि त बेस सेम भएपछि भन्न सकिन्छ कि त पावर अथवा अर्डर सेम भएपछि भन्न सकिन्छ यहाँ चाहिँ केही पनि सेम छैन त्यसको लागि त्यस्तो भयो भने हामी चाहिँ पहिला अर्डर चाहिँ सेम बनाउँछौं अर्डर सेम बनाउनलाई अर्डरहरुको एलसीएम झिक्ने 12 अब यिनी अर्डरहरुलाई चाहिँ 12 बनाउँछौं 3 लाई कतिले टाइम्स गरेर 4 ले टाइम्स गरेर 12 हुन्छ 3 को पावर 4 आउँछ त्यस्तै 6 लाई कतिले टाइम्स गरेर 2 ले टाइम्स गरेर 10 को पावर 2 आयो त्यस्तै 12 लाई टाइम्स गर्नु परेन एज इट इज राखियो अनि 12th √81 12th √100 12th √25 अब यहाँ अर्डर चाहिँ सेम भइसक्यो भने जसको बेस ठूलो छ सबभन्दा ठूलो त्यही हुन्छ जसको बेस सबभन्दा सानो छ सबभन्दा सानो त्यही हुन्छ ल एसेंडिंग अर्डर राख्नु पर्ने भने चाहिँ सानो देखि ठूलो सम्म हो त्यसपछि सबभन्दा सानो यो हुने भो पहिला लेखियो त्यसपछि यो हुने भो त्यसपछि यो हुने भो यो चाहिँ एसेंडिंग अर्डर हो डिसेंडिंग अर्डर भन्या हुन्थ्यो भने ठ्याक्कै उल्टो पहिला यसलाई लेख्दिम त्यसपछि ल क्वेशन नम्बर II मा 3 √10 ³ √30 लाई चाहिँ एसेंडिंग अर्डरमा राख्नुस् भन्छ त्यसपछि यसको अर्डर चाहिँ 1 छ यसको अर्डर 3 यिनी दुईटाको एलसीएम चाहिँ 3 हुन्छ र यसको पनि अर्डर 3 बनाउनु पर्ने छ अब सबैको अर्डर 3 यसलाई चाहिँ के बनाउन सकियो भने ³ √3 को पावर 3 यो त के भइजान्छ भने ³ √3 को पावर 3 चाहिँ 1/3 फेरि 3 भइजान्छ के पनि चेन्ज भएको छैन है तर अर्डर अब यसको कति भयो 3 भयो त्यस्तै यहाँ ³ √10 को पावर 3 ³ √30 एज इट इज अब त्यसपछि सबैको अर्डर चाहिँ सेम भइसक्यो जसको बेस ठूलो छ त्यो चाहिँ ठूलो ग्रेटर नम्बर हुन्छ त्यसपछि यहाँ चाहिँ 3 को पावर 27 सबभन्दा सानो 30 त्यसपछि 1000 यो चाहिँ एसेंडिंग अर्डर अफ सर्ड हो सिम्प्लिफाई नम्बर फर्स्ट √27 प्लस √75 माइनस 8 √3 इनरको फ्याक्टर झिक्नुस् 27 को फ्याक्टर 3 टाइम्स 3 टाइम्स 3 75 को फ्याक्टर 5 टाइम्स 5 टाइम्स 3 माइनस 8 √3 अब के गर्नुपर्छ भने दुईवटा सेम नम्बरबाट एउटा बाहिर झिक्ने √ हो भने ³ √ हो भने तीनवटाबाट एउटा झिक्ने हो पावर 4 हो भने चारवटाबाट एउटा बाहिर झिक्ने हो जस्तै यहाँ मैले यो पेयरबाट एउटा 3 बाहिर झिके एउटा भित्रै रहन्छ त्यस्तै यो दुईटा यो 5 टाइम्स 5 बाट एउटा 5 बाहिर 3 चाहिँ भित्रै छ -8 √3 अब यो √3 सबै लाइक सर्ड हो इनहरुको एडिसन पनि हुन्छ सबट्र्याक्सन पनि हुन्छ कोएफिसिएन्ट 3 + 5 - 8 3 + 5 - 8 √3 अथवा सबैबाट √3 कमन झिक्यो भने पनि हुन्छ 3 + 5 - 8 बाँकी रहन्छ त्यसोभए 3 + 5 8 8 - 8 0 0 √3 इज 0 answer. ल सेकेन्ड क्वेशन √50 प्लस √18 माइनस 8 √2 50 का फैक्टर 2 टाइम्स 5 टाइम्स 5 18 का 2 टाइम्स 3 टाइम्स 3 माइनस 8 √3 यो पेयरबाट एउटा 5 बाहिर निस्क्यो यहाँ 2 बाँकी रह्यो यो पेयरबाट 3 बाहिर निस्क्यो 2 बाँकी रह्यो माइनस 8 √3 अब यसमा यो √2 यो √3 यिनी दुईटा मात्रै लाइक सर्ड हुन् √2 5 + 3 8 √2 8 स्क्वायर रूट 2 माइनस 8 स्क्वायर रूट 3। अब तो यिनीहरु अनलाइक सड हुन्, केही पनि गर्न मिल्दैन, यो हाम्रो एन्सर हुन्छ। ल क्वेसन नम्बर सी 3 टाइम्स स्क्वायर रूट अफ 2 प्लस फोर्थ रूट अफ 2500 प्लस फोर्थ रूट अफ 64 प्लस 6 टाइम्स स्क्वायर रूट अफ 8। अब यो चाहिँ एजिट इज सारे मैले, अनि फोर्थ रूट अफ यसका फ्याक्टरहरु यस्तो, अनि प्लस फोर्थ रूट अफ 64 का फ्याक्टरहरु यस्तो, 6 टाइम्स 8 का फ्याक्टरहरु यस्तो। अब यो एज इट इज। अब फोर्थ रूट भन्नुको मतलब चारवटा नम्बर सेम छन् भने एउटा बाहिर निस्किने हो, 1 2 3 4 4 एउटा 5 बाहिर निस्कियो है। त्यसपछि फोर्थ रूट अफ यो त बाँकी रह्यो 2 टाइम्स 2 4 प्लस फेरि यहाँ पनि चार फोर्थ रूट छ नि, भित्र चारवटा नम्बर सेम छन् भने एउटा बाहिर निस्किने हो, 1 2 3 4 बाट एउटा 2 बाहिर निस्कियो, फोर्थ रूट अफ 1 2 2 जा हो बाँकी रह्यो। त स्क्वायर रूट अफ 8 थियो, मतलब दुईटाबाट एउटा निस्किने हो, यो त 6 टाइम्स 2 स्क्वायर रूट 2। अब यसमा यो र यो लाइक सर्ड हो, अनि यो र यो लाइक सर्ड हो। त्यस्तै 3 स्क्वायर रूट 2 5 टाइम्स फोर्थ रूट अफ 4 प्लस 2 टाइम्स फोर्थ रूट अफ 4, त्यसो भए 5 प्लस 2 7 टाइम्स फोर्थ रूट अफ 4 प्लस 6 2 जा 12 स्क्वायर रूट 2, यो र यो लाइक टर्म 12 प्लस 3 15 स्क्वायर रूट 2 प्लस 7 टाइम्स फोर्थ रूट अफ 4। दिस इज आवर एन्सर। ल क्वेसन नंबर 4 क्यूब रूट अफ 625 माइनस क्यूब रूट अफ 40 डिवाइड बाई 3 टाइम्स क्यूब रूट अफ 5। त्यसमा 625 को फैक्टर गर्छौं, 40 को फैक्टर गर्छौं। क्यूब रूट अफ भन्नुको मतलब 3 नम्बर सेम छन् भने एउटा बाहिर निस्किने हो, यानी 5 तीनवटा 5 बाट एउटा चाहिँ 5 बाहिर निस्क्यो, क्यूब रूट अफ 5 जाको चाहिँ माइनस। फेरि यहाँ पनि क्यूब रूट छ, तीनवटा 2 बाट एउटा 2 बाहिर निस्क्यो टाइम्स क्यूब रूट अफ 5। अब यो क्यूब रूट अफ 5 यो पनि क्यूब रूट अफ 5, यिनी लाइक सर्ड हुन्, त्यसमा 5 माइनस 2 3 टाइम्स क्यूब रूट अफ 5 हुन्छ, यो 5 माइनस 2 3 भएको है। अनि डिनोमिनेटरमा क्यूब 3 टाइम्स क्यूब रूट अफ 5 3 टाइम्स क्यूब रूट अफ 5, यो त सबै सेम छ, फ्याक्टर छ, क्यान्सल आउट भइजान्छ, एन्सर 1। क्वेसन नम्बर 5 स्क्वायर रूट 45 ए स्क्वायर प्लस 2 ए स्क्वायर रूट 5 डिवाइड बाई स्क्वायर रूट 125 ए स्क्वायर। त्यसको लागि स्क्वायर रूट 45 ए स्क्वायर छ, यसको पनि फ्याक्टर निस्क्यो झिक्छम, र 2 ए स्क्वायर रूट 5 डिभाइड बाई स्क्वायर रूट 125 ए स्क्वायरको पनि यस्तो फ्याक्टर हुन्छ। स्क्वायर रूट भन्नुको मतलब दुईटा सेम नम्बर छ भने एउटा बाहिर झिक्ने हो, यसबाट एउटा बाहिर निस्कियो 3, दुईटा एबाट एउटा बाहिर निस्कियो, अनि स्क्वायर रूट 5 मात्रै बाँकी रह्यो प्लस 2 ए स्क्वायर रूट 5। अनि फेरि यहाँ पनि दुईटाबाट एउटा बाहिर निस्कियो, दुईटाबाट बाहिर एउटा निस्क्यो, 5 बाँकी रह्यो। अनि यिनी दुईटा स्क्वायर रूट 5 दुईटै लाइक सर्ड हुन्, त्यसो भए यिनी एड हुन्छन्, 3a प्लस 2a 5a स्क्वायर रूट 5 डिभाइड बाई 5a स्क्वायर रूट 5 दुईटै क्यान्सल आउट हुन्छन् र एन्सर चाहिँ 1 हुन्छ। क्वेसन नम्बर 6 स्क्वायर रूट x प्लस स्क्वायर रूट x माइनस स्क्वायर रूट x a डिभाइड बाई स्क्वायर रूट x प्लस स्क्वायर रूट ए। हामी के गर्छौं भने पहिला चाहिँ रेशनलाइजेसन गर्छौं, दुईटा छुट्टा छुट्टै टर्मको छुट्टा छुट्टै रेशनलाइजेसन गर्छौं। यहाँ चाहिँ माइनस छ भने प्लस वाला टर्मले डिभाइड गर्ने टाइम्स गर्ने, यहाँ प्लस छ भने माइनस वाला टर्मले डिभाइड गर्ने टाइम्स। प्लस बी ए प्लस बी जस्तो फर्ममा छ, ए प्लस बी को होल स्क्वायर बन्छ, यो चाहिँ ए माइनस बी ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। यहाँ पनि सेम ए माइनस बी को होल स्क्वायर ए माइनस बी चाहिँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा जान्छ। यहाँ चाहिँ ए प्लस बी को होल स्क्वायरको फर्ममा छ, ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर, ए को ठाउँमा स्क्वायर रूट एक्स, बी को ठाउँमा स्क्वायर रूट ए। जस्तो स्क्वायर रूट एक्स को होल स्क्वायर भने त के हो भने एक्स को पावर 1/2 टाइम्स 2 हो, यो 2 2 गायब, एक्स मात्रै बाँकी। यहाँ पनि त्यस्तै, अनि ए स्क्वायर प्लस 2ab, ए भने चाहिँ स्क्वायर रूट एक्स, बी भने स्क्वायर रूट ए, यस्तै। अनि डिनोमिनेटरमा पनि स्क्वायर रूट एक्स को होल स्क्वायर एक्स हो, स्क्वायर रूट ए को होल स्क्वायर भने ए हो, यहाँ पनि सेम है। त्यसपछि दुईटैको डिनोमिनेटर सेम छ, भने एलसीएम चाहिँ एक्स माइनस ए आउने भयो, माथिको यो सबै सार्दिए, अनि यहाँ माइनस छ नि, माइनसले पछाडिको सबै टर्मलाई टाइम्स हुन्छ, माइनस एक्स प्लस 2 स्क्वायर रूट एक्स स्क्वायर रूट ए, अनि माइनस प्लस माइनस। यहाँनिर चाहिँ स्क्वायर रूट एक्स टाइम्स स्क्वायर रूट ए दुईटैको पावर सेम छ भने यिनीहरुलाई चाहिँ यस्तो लेख्न मिल्छ, स्क्वायर रूट एक्स ए भनेर लेख्न मिल्छ, ए गरेको छ यहाँनिर। अनि यहाँनिर माइनस एक्स प्लस एक्स क्यान्सल आउट, माइनस ए प्लस ए क्यान्सल आउट, अनि 2 स्क्वायर रूट ए एक्स दुईटै पोजिटिभ छ, एड हुन्छ, लाइक सर्ड हो, 4 स्क्वायर रूट ए एक्स डिभाइड बाई एक्स माइनस ए। दिस इज आवर एन्सर। ओके, क्वेसन नम्बर 7 आई रेशनलाइज भन्छ, मतलब डिनोमिनेटर को सर्ट चाहिँ रिमुभ गर्छौं हामी। त्यो गर्नलाई चाहिँ डिनोमिनेटर को जुन सर्ट छ त्यसको कंजुगेटले टाइम्स र डिवाइड गर्नुपर्ने हुन्छ। माइनस छ भने प्लसले, प्लस छ भने माइनसले। यहाँ स्क्वायर रुट 2 प्लस 1 डिवाइड बाइ स्क्वायर रुट 2 माइनस 1 छ नि, स्क्वायर रुट 2 प्लस 1 डिवाइड बाइ स्क्वायर रुट 2 प्लस 1। त्यसले यसले टाइम्स पनि गर्ने, जतिले टाइम्स गर्यो त्यो डिवाइड पनि गर्नुपर्यो है। अब माथि चाहिँ स्क्वायर रुट 2 प्लस 1 स्क्वायर रुट 2 प्लस 1 यो होल स्क्वायर को फर्ममा गयो। अनि यो चाहिँ a माइनस b a प्लस b जस्तो गयो, a स्क्वायर माइनस b स्क्वायर। यो a प्लस b को होल स्क्वायर को फर्ममा a स्क्वायर प्लस 2a b प्लस b स्क्वायर। b भने चाहिँ 1 हो, त्यही भएर मैले यहाँनेर 1 लेखेन। अनि स्क्वायर रुट 2 को होल स्क्वायर इज जस्ट 2 प्लस 2 स्क्वायर रुट 2 एज इट इज 1 को स्क्वायर इज 1। अनि 2 minus 1 चाहिँ यो स्क्वायर रुट 2 को होल स्क्वायर भने चाहिँ फेरि 2 हो, 2 minus 1, 2 minus 1 चाहिँ 1, डिनोमिनेटर 1 चाहिँ नलेखे पनि हुन्छ। त्यसो भए 2 plus 1 3 plus 2 स्क्वायर रुट 2 दिस इज आवर आन्सर। ल क्वेशन नम्बर 7 आई स्क्वायर रुट 5 plus स्क्वायर रुट 2 डिवाइड बाइ स्क्वायर रुट 5 minus स्क्वायर रुट 2 रेशनलाइजेसन अथवा रेशनलाइज भन्छ। हामी डिनोमिनेटर को सर्ट रिमुभ गर्छौं, त्यसको लागि डिनोमिनेटर को सर्ट को कंजुगेट ले चाहिँ रेशनलाइजिङ फ्याक्टरले टाइम्स गर्छम, डिवाइड गर्छम है। यहाँ माइनस छ भने प्लसले डिवाइड र टाइम्स गर्नुपर्ने हुन्छ। माथिको टर्म चाहिँ प्लस a प्लस b जस्तो फर्ममा छ, होल स्क्वायर a प्लस b को होल स्क्वायर गयो के। अनि डिनोमिनेटर चाहिँ a माइनस b a प्लस b, a स्क्वायर माइनस b स्क्वायर फर्ममा गयो। a प्लस b को होल स्क्वायर चाहिँ के हुन्छ, a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर। यहाँ चाहिँ a को ठाउँमा स्क्वायर रुट 5, b को ठाउँमा स्क्वायर रुट 2 छ। त्यसपछि डिनोमिनेटर चाहिँ स्क्वायर रुट 5 जस्तै a माइनस b a प्लस b भने त a स्क्वायर माइनस b स्क्वायर, स्क्वायर रुट 5 को होल स्क्वायर माइनस स्क्वायर रुट 2 को होल स्क्वायर। त्यस्तै स्क्वायर रुट 5 को होल स्क्वायर इज 5 प्लस 2 स्क्वायर रुट 5 टाइम्स स्क्वायर रुट 2 चाहिँ 2 स्क्वायर रुट 10। दुईटैको पावर सेम छ भने प्रोडक्ट गर्न मिल्छ, मतलब यो पनि यो चाहिँ स्क्वायर रुट 5 हो स्क्वायर रुट 2 हो, इनीहरुको अर्डर सेम छ भने इनीहरुलाई टाइम्स गर्न मिल्छ इफ देयर इज मल्टिप्लिकेसन साइन बिट्विन देम है। अनि स्क्वायर रुट 2 को होल स्क्वायर इज जस्ट 2 के, 5 प्लस 2 7 प्लस 2 टाइम्स स्क्वायर रुट 10 डिवाइड बाइ 3। दिस इज आवर आन्सर। ओके, थ्याङ्क्स फर वाचिङ। इफ यु हैव एनी कन्फ्युजन प्लीज डोन्ट हेजिटेट टु लिव योर कमेन्ट बिलो इन अ कमेन्ट सेक्सन। सी यु इन नेक्स्ट भिडियो। बाइ बाइ।